राजधानी केन्द्रित आन्दोलन सुरु गरेर एकाएक चर्चामा आएका व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीले आज उहाँको घरबाट बाहिर निस्कन दिएन। भक्तपुर स्थित प्रसाईको घर बिहानैदेखि प्रहरीको घेरामा परेको थियो। प्रहरीले प्रसाईलाई नै सुरक्षा दिन प्रहरी तैनाती बढाएको भने पनि उहाँलाई सरकारले अघोषित नजरबन्दमै राखेको हो। प्रसाईलाई घरभित्रै सीमित गरेपछि प्रदर्शनकारीहरूको भिडले सुरक्षा घेरा तोड्ने प्रयास गर्दै सरकार विरुद्ध व्यापक नाराबाजी गरेका थिए। प्रसाईलाई नजरबन्द गरिएको मात्र नभई उहाँको निवासभित्र जान खोज्नेलाई पनि प्रहरीले केरकारको शैलीमा सोधपूछ गर्ने गरेका थिए। नजरबन्दका बीचमा आफ्नो निवासमा पुगेका पत्रकार र समर्थकहरूलाई सम्बोधन गर्दै प्रसाईले धरपकड र नजरबन्दले आफूहरूलाई केही फरक नपार्ने बताउनुभयो। अझ सशक्त रूपमा अगाडि बढ्न उहाँले समर्थकहरूलाई आह्वान समेत गर्नुभयो। किन डराएको? डराउने मान्छे आन्दोलनमै नआउनु, डराउने मान्छे किन जन्म लिएको? मृत्यु त हो त, अन्त मर्न तयार हुनुपर्छ त आन्दोलनमा हिँडेपछि। कतिजनालाई थुन्छ? जेस एउटा दुर्गा प्रसाईसँग राज्य हल्लियो होइन, यो चाहिँ ठुलो कुरा मान्नुहोस् न। प्रसाई निवासमा जम्मा भएका प्रदर्शनकारीहरूको भिडले सरकारले नै लोकतान्त्रिक गणतन्त्रको धज्जी उडाएको भन्दै आफूहरू पछि नहट्ने प्रतिबद्धता जनाए। बिहान उहाँलाई चाहिँ नजरबन्द चाहिँ बिहान भर्खर खबर आएको होला, हिजो त्यो गर्दाखेरि उहाँलाई चाहिँ अब यो फेरि उग्र रूप लिएला के होला भनेर चाहिँ यो सरकार डराएर, यो डराएको भनेर यो गणतन्त्रवादी यो भ्रष्ट दलालहरूले चाहिँ नि डराएर चाहिँ नि यो चाहिँ एउटा चाहिँ अब दाई एउटा व्यवसाय मान्छे एकजनाले चाहिँ देशै हल्लाइदिया मान्छेलाई उहाँहरूले चाहिँ नि जबरजस्त गणतन्त्रवादी मुर्दावादहरूले चाहिँ नि यसो गरेर पुलिस प्रशासन बल लगाएर उहाँलाई नजरबन्द गरिदियो भयो। यो चाहिँ अलिकति देख्दाखेरि चाहिँ नभए ऊ भएको जस्तो, यो चाहिँ केही भएको तर हुन्छ, यो उग्र रूप लिन्छ। शान्तिपूर्ण आन्दोलनमा उत्रिएका प्रसाई पक्ष विरुद्ध सरकारले गरेको व्यवहारले राज्य आतंकको झलक दिएको त छ नै, लोकतन्त्रको समेत धज्जी उडाएको छ। इमेज समाचारका लागि ब्युरो रिपोर्ट।